महोत्तरीको जलेश्वर सरसफाइमा स्थानीय तहले चासो दिएको छैन। फोहोरका डङ्गुर तथा नाला दुर्गन्धित भएपछि जलेश्वरवासी प्रभावित भएका छन्। बजार क्षेत्रका सडक तथा नालामा फालिएका फोहोर सडेर दुर्गन्ध फैलिएको छ। महोत्तरीको जलेश्वर नगरपालिकामा सरसफाइमा प्रत्येक महिना 3 लाख रुपियाँ भन्दा बढी रकम खर्च हुन्छ, तर नगरभित्र सरसफाइको अवस्था दयनीय छ। 2043 सालमा स्थापना भएको यस नगरपालिकाले वर्षौँदेखि फोहोर व्यवस्थापन तथा नालाको सरसफाइप्रति गम्भीर हुन सकेको छैन। एक वर्षमा त एकचोटि पनि सफाइ हुँदैन, यस्तो अवस्था यहाँको छ। धेरै फोहोर छ जथाभावी जहाँ तहाँ, त्यसको कारणले जथाभावी बिमारीहरू लागिरहेको छ। जिल्ला अदालत, कारागार, प्रहरी कार्यालय लगायतका सरकारी कार्यालयकै आसपासमै फोहोरको डङ्गुर छ। सरकारी कार्यालय र बजार क्षेत्रमा ढलको निकास र फोहोरको उचित व्यवस्थापन नभएपछि झाडा पखाला जस्ता महामारी रोगको संक्रमण फैलिने खतरा बढ्दै गएको चिकित्सकको भनाइ छ। पानीबाट सर्ने विभिन्न खालको रोगहरू जस्तै झाडा पखाला, टाइफाइड ज्वरो लगायतका रोगहरू लगाउन सक्छ, र त्यो सँगसँगै त्यसबाट आउने दुर्गन्ध जुन त्यसमा फोहोरमा कुहिन्छ, त्यो कुहिएको कुराले जुन दुर्गन्ध आउँछ त्यसले गर्दाखेरि श्वास प्रश्वास लगायतका विभिन्न खालका संक्रामक रोगहरू पनि लाग्न सक्छ। सरसफाइका लागि 10 जना कर्मचारी स्थायी रूपमा खटाइए पनि जलेश्वर नगरपालिकाले नालाको सफाइ गर्न डोर हाजिरीमा थप 5 जना कर्मचारी भर्ना गरेको छ। तर पनि ढलमा खानेपानीका बोतल, प्लास्टिक लगायत कुहिएका सामानले जलेश्वर बजार फोहोर फाल्ने डम्पिङ साइट जस्तै बनेका छन्। दिनहुँ हाम्रो ट्र्याक्टर सबै ठाउँमा घुमिरहेको छ। सकभर जति हामी यो प्रयासमा लागेको छौँ त्यो भइ नै रहेछ, तर सरसफाइ जति हुनु पर्यो त्यतिसम्म हाम्रो चाहिँ यो पहुँच पुगिरहेको छैन। फोहर र नाला व्यवस्थित नहुँदा गत वर्ष जलेश्वर नगरपालिका 12 थरवाहीमा झाडा पखालाका कारण 2 जनाको मृत्यु भएको थियो भने 300 भन्दा बढी व्यक्ति प्रभावित थिए। तर पनि नगरपालिका यसप्रति सचेत हुन सकेको छैन। महोत्तरीको जलेश्वर जिल्लाको पहिलो नगरपालिका र सदरमुकाम भए पनि विकासमा भने निकै पछि परेको छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जलेश्वर, महोत्तरी।